धन्यवाद पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मरे भने पनि बाँच्नेछ, बाँच्ने र मलाई विश्वास गर्ने कहिले मर्ने छैन। यो हाम्रो मुख्य सन्देश हो। येशू ख्रिस्त मृत्युबाट बौरी उठ्नु भएको छ। हाम्रो विश्वासको आधार त्यही नै हो। येशूमाथि विश्वास गर्ने हरेकले जीवन पाउँछ, त्यो जीवन अनन्त जीवन हो। येशू ख्रिस्त मृत्युबाट बौरी उठ्नु भएको छ। आजभन्दा 2000 वर्ष अगाडि आज पनि येशू ख्रिस्त जीवित नै हुनुहुन्छ। तपाईँ हामी जसले येशूमाथि विश्वास गरेका छौँ, हामी पनि जीवित नै छौँ, जीवित रहनेछौँ। यो हामीहरूको ठुलो आशा हो। हामीलाई आजको यो दिवसले यो सन्देश दिएको छ, अब हामी डराउनु पर्दैन। सोमले आएर केही सन्देश दिएका थिए, ती स्त्रीहरू जो च्यानमा गएका थिए येशूलाई भेट्नलाई, तर येशू ख्रिस्त मृत्युबाट बौरी उठ्नु भएको थियो। स्वर्गदूतले उनीहरूलाई सन्देश दिए, तिमीहरू आएर हेर, विश्वास गर। आज त्यो विश्वासको सन्देश हामीले पाएका छौँ। स्वर्गदूतले अर्को पनि सन्देश दिए, तिमीहरू गएर समाचार दियो, यो खबर अरूलाई पनि बताइदियो। आज यसै कारण हामी यहाँ छौँ, हामीले पाएका छौँ यो खबर। आज हामीले अरूलाई पनि दिनु परेको छ, यो खबर संसारलाई दिनु परेको छ। यही क्रममा आज हामी यो येशू ख्रिस्तको पुनरुत्थान दिवसको उपलक्ष्यमा यो कार्यक्रमको आयोजना गरेका छौँ। सबैभन्दा धन्यवाद दिनुपर्ने व्यक्ति परमेश्वरले हुनुहुन्छ। परमेश्वरले हामीलाई यहाँ भेला गर्नुभएको छ, यस कारण हामी सबैजना मिलेर परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ। हाम्रा धेरै मण्डलीहरूले यसमा सहभागिता दिएका छन्, ठाउँ ठाउँबाट जुलुस र्यालीहरू ल्याएका छन्। सबै मण्डली पास्टरहरूलाई पनि हामी ताली बजाएर धन्यवाद दिउँ। आयोजक समितिमा रहेर काम गर्ने हाम्रा भाइ बहिनीहरू, जसको अहिले हामीले का भाइ बहिनीहरू देख्यौँ, उहाँले बडो परिश्रम साथ तयारी गरेर हामीहरू बिचमा परमेश्वरको स्तुति प्रशंसा गरेर हामीलाई अगुवाई गर्नुभएको छ, परमेश्वरको उपस्थितिमा हामीलाई डोर्याउनु भएको छ। उहाँलाई सबैलाई हामी धन्यवाद दिउँ। आज यो शान्ति पदयात्रामा सहयोग गर्ने धेरै छन्, सबैलाई धन्यवाद दिन्छु। त्यसमध्ये